हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको मार्केटिङ च्याप्टर पढ्न जाँदैछौँ है। र हामीले च्याप्टर 1 पढिरहेका थियौँ र हामी च्याप्टर 1 का रिमेनिङ पार्टहरूलाई चाहिँ यस भिडियोमा चाहिँ हामी कभर गर्न जाँदैछौँ। र आजको हाम्रो टपिक रहेछ होलिस्टिक मार्केटिङ कन्सेप्ट। यो होलिस्टिक मार्केटिङ कन्सेप्ट भनेको के रहेछ भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ, जुन चाहिँ हामीलाई एक्जाममा 2 मार्क्समा चाहिँ बढी सोधिरहेको पनि हुन्छ। होलिस्टिक मार्केटिङ कन्सेप्टको बारेमा डिफाइन द होलिस्टिक मार्केटिङ कन्सेप्ट भन्ने चाहिँ यदि सोधिरहेको हुन सकिन्छ। अब यो होलिस्टिक मार्केटिङ कन्सेप्ट भने त के रहेछ? हामीले यसभन्दा अघिका क्लासेसहरूमा हामीले अरू मार्केटिङ कन्सेप्टहरूको बारेमा पनि सुन्यौँ, जसमा हाम्रो के थियो त सोसियल अथवा सोसाइटियल मार्केटिङ कन्सेप्ट भयो। र त्यति मात्रै नभएर हामीले सेलिङ कन्सेप्ट अफ द मार्केटिङहरू भयो र हामीले ग्रिन मार्केटिङहरू पनि सुनिसकेका छौँ। हो, यस्ता मार्केटिङहरू प्रोडक्सन कन्सेप्ट अफ द मार्केटिङहरू पनि हामीले सुनिसकेका छौँ र हामीले पढिसकेका छौँ अलरेडी। र आज हामी यहाँ हेर्न जाँदैछौँ होलिस्टिक मार्केटिङ कन्सेप्ट के रहेछ त हाम्रो होलिस्टिक मार्केटिङ कन्सेप्ट भन्दाखेरि यो होलिस्टिक मार्केटिङ कन्सेप्ट भनेको चाहिँ केसँग बेस्ड हुन्छ भन्दा जुन चाहिँ विकास अर्थात् डेभलपमेन्ट, डिजाइन र इम्प्लिमेन्टेसन। तर के को इम्प्लिमेन्टेसन गर्ने, डिजाइन गर्ने र डेभलपमेन्ट गर्ने भन्दा मार्केटिङ प्रोग्रामहरूको डेभलपमेन्ट गर्ने, विकास गर्ने र मार्केटिङ प्रोग्रामको मात्र वृद्धि विकास नगरेर प्रोसेसहरू गर्ने र यस्तो मार्केटिङ एक्टिभिटिजहरू गर्ने भनेपछि कुनै पनि मान्छे बिजनेसमा कसरी सक्सेस हुन्छ भन्दा चाहिँ थ्रु द मार्केटिङबाट भनौँ न। मार्केटिङ गरिसकेपछि मात्रै के गर्छ त्यो बिजनेस अर्गनाइजेसन चाहिँ सक्सेस हुने गर्दछ भन्ने कुरा भयो। र यहाँ भनिएको छ एभ्रिथिङ म्याटर्स एबाउट मार्केटिङ भन्ने कुरा चाहिँ रह्यो। जुन हाम्रो होलिस्टिक मार्केटिङ कन्सेप्टले चाहिँ के भन्छ भन्दा चाहिँ अहिलेसम्म हामीले यत्रो मार्केटिङ कन्सेप्टहरू पढ्यौँ, जसमा हाम्रो सोसाइटियल मार्केटिङ कन्सेप्ट भयो है, प्रोडक्सन कन्सेप्टहरू भयो है, र यसपछि हाम्रो ग्रिन मार्केटिङहरू भयो, डाइरेक्ट मार्केटिङहरू भयो है, अरू कुराहरू पनि भयो र सेलिङ कन्सेप्ट अफ द मार्केटिङ पनि भयो। हो, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरी एउटा कन्सेप्टलाई मात्रै नहेरिकन चाहिँ यसले सबै कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ यसले कसरी चाहिँ बिजनेसमा सक्सेस हुने, मार्केटमा चाहिँ कसरी सक्सेस पाउने भन्ने कुरालाई चाहिँ ध्यान दिने गर्दछ। यसले चाहिँ रिलेसनसिप मार्केटिङलाई र इन्टिग्रेटेड मार्केटिङलाई र इन्टर्नल मार्केटिङलाई र त्यति मात्र नभएर पर्फर्मेन्स मार्केटिङलाई चाहिँ के गर्छ त प्रिफरेन्स दिने काम गर्दछ। र हाम्रो यहाँ छोटो डेफिनेसन रहेको छ होलिस्टिक मार्केटिङको कन्सेप्टमा, जसमा हाम्रो होलिस्टिक मार्केटिङ कन्सेप्ट भने चाहिँ के रहेछ भन्दा अ होलिस्टिक मार्केटिङ कन्सेप्ट इज बेस्ड अन द डेभलपमेन्ट, डिजाइन एन्ड इम्प्लिमेन्टेसन अफ मार्केटिङ प्रोग्राम्स, प्रोसेस एन्ड एक्टिभिटिज द्याट recognize with breadth and interdependence. Holistic marketing recognizes that everything matters with the marketing भन्ने कुरा रहेको छ है, and that a broad integrated perspective is necessary to attain the best solution भन्ने कुरा रहेछ। र होलिस्टिक मार्केटिङ कन्सेप्टले चाहिँ यति कुरा भन्छ, जसमा चाहिँ अब सबै ओभरअल जुन कन्सेप्टहरू थियो नि हाम्रो सेलिङ कन्सेप्ट, प्रोडक्सन कन्सेप्ट, सोसाइटियल कन्सेप्ट है, ती कन्सेप्टहरू सबैलाई मध्यनजर गरेर चाहिँ सबैलाई चाहिँ कन्सिडर गरेर चाहिँ मार्केटिङ गर्नुपर्छ भन्ने कुरा गर्छ। अर्थात् इन्टिग्रेटेड मार्केटिङ भयो, इन्टर्नल मार्केटिङहरू भयो, पर्फर्मेन्स मार्केटिङहरू भयो है, सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ भयो, रिलेसनसिप मार्केटिङहरू भयो। र त्यसै कारणले गर्दा चाहिँ यो हाम्रो होलिस्टिक मार्केटिङ कन्सेप्टको चाहिँ कम्पोनेन्टहरू हामी हेरौँ है त। components of holistic marketing concept। components of the holistic marketing concept अन्तर्गत हाम्रो के आउने भयो त एउटा रिलेसनसिप मार्केटिङ। र अब यसको हामी डिफाइन एकछिनमा गर्छौँ। र अर्को के छ त हाम्रो रिलेसनसिप मार्केटिङ, त्यसपछि हाम्रो के छ त यसमा सोसियल रेस्पोन्सिबिलिटी, र यसपछि हाम्रो के छ त सोसियल रेस्पोन्सिबिलिटी पछि पर्फर्मेन्स मार्केटिङको कुरा आउँछ। र अर्को आउने भनेको इन्टिग्रेटेड मार्केटिङको कुरा आउँछ। इन्टिग्रेटेड मार्केटिङको कुरा आउने भयो। र अर्को आउँछ हाम्रो त्यसपछि इन्टर्नल मार्केटिङको कुरा चाहिँ आउने गर्दछ। हो,
अब हामीले होलिस्टिक मार्केटिङ कन्सेप्ट भन्ने बित्तिकै यति 5वटा कुराहरू चाहिँ कभर भएको हुन्छ, जसमा चाहिँ रिलेसनसिप मार्केटिङको कुरा गर्छ, सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्छ र सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ भनौँ न यसमा है, सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ भयो र पर्फर्मेन्स मार्केटिङ भयो र इन्टिग्रेटेड मार्केटिङको कुरा गर्छ र अरू भनेको हाम्रो इन्टरनल मार्केटिङको कुरा गर्ने गर्दछ। र अब हाम्रो रिलेसनसिप मार्केटिङ भन्ने कुरा अलरेडी हामीले पढिसक्यौँ। के रहेछ त भन्दा रिलेसनसिप मार्केटिङ भनेको चाहिँ जसले चाहिँ लङ टर्म रिलेसनसिप, दीर्घकालीन सम्बन्ध, तर कस्तो सम्बन्ध भन्दा त सुमधुर सम्बन्ध कोसँग क्रिएट गर्ने भन्दा कस्टमरहरूसँग क्रिएट गर्नुलाई चाहिँ हामीले के भन्छौँ, रिलेसनसिप मार्केटिङ अन्तर्गत चाहिँ हाम्रो पर्ने गर्दछ। जुन हाम्रो यदि कस्टमरसँग नै सुमधुर सम्बन्ध छैन भनेदेखि त्यस्तो अवस्थामा बिजनेस सक्सेस हुन्छ त हुँदैन। द्याट्स वाइ हामीले के गर्नुपर्छ भन्दा चाहिँ लङ टर्म रिलेसनसिप क्रिएट गर्नुपर्ने हुन्छ विथ द कस्टमर। जुन हाम्रो रिलेसनसिप मार्केटिङ रहेको छ जसले चाहिँ केमा फोकसेस गर्छ भन्दा चाहिँ कसरी चाहिँ हाउ टु भनौँ न, कसरी चाहिँ कस्टमरहरूसँग चाहिँ लङ टर्म दीर्घकालीन सम्बन्धहरू चाहिँ क्रिएट गर्ने भन्ने कुरा चाहिँ यसले फोकस गर्छ। र अब अर्को भयो हाम्रो सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ। सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ भन्ने बित्तिकै अब यो हाम्रो जुन बिजनेस अर्गनाइजेसन हुन्छ उनीहरूले चाहिँ समाजप्रति पनि उनीहरूको के हुन्छ त आफ्नो उनीहरूको भूमिका अथवा उनीहरूको चाहिँ दायित्व हुने गर्दछ। हो ती भूमिकाहरूलाई पनि उसको रेस्पोन्सिबिलिटीहरूलाई पनि पुरा गरेर चाहिँ कुनै पनि फर्मले चाहिँ आफ्नो मार्केटिङ कार्यहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यदि उसले समाजप्रति कुनै पनि दायित्व निर्वाह गरेन भनेदेखि त्यस्तो अवस्थामा उसको बिजनेस सक्सेस चाहिँ हुन सक्दैन भन्ने कुरा चाहिँ यसमा गर्दछ। जस्तै अब यो सोसियल रेस्पोन्सिबिलिटीमा रहेको छ, अ फर्म निड्स टु फुलफिल इट्स रेस्पोन्सिबिलिटी टुवर्ड्स द सोसाइटी है, हामीलाई थाहा नै छ त्यो। ओन्ली ह्याभिङ अ प्रफिट मेकिङ एप्रोच विथ नो कन्सिडरेसन फर द इन्भाइरोमेन्ट विल रिजल्ट इन अ ब्याड वर्ड अफ द माउथ, लस अफ द रेपुटेसन, लस अफ द कस्टमर इन्टु द फ्युचर, इम्पोजिङ द पेनाल्टिज एन्ड द लस अफ द लाइसेन्स टु कन्टिन्यू द बिजनेस भन्ने कुरा रह्यो। जसको कारणले गर्दाखेरि चाहिँ अब विभिन्न प्रकारका चाहिँ घाटाहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ यदि समाजप्रति चाहिँ कुनै पनि फर्मले व्यवसायले चाहिँ उसको उत्तरदायित्व चाहिँ वहन नगरिएको खण्डमा। यो भयो है रिलेसनसिप मार्केटिङ। त्यसपछि आउँछ सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ र यसपछि आउँछ हाम्रो पर्फर्मेन्स मार्केटिङ। पर्फर्मेन्स मार्केटिङ भने चाहिँ के हुन्छ भन्दा यो पर्फर्मेन्स मार्केटिङले चाहिँ विभिन्न प्रकारका एक्टिभिटिजहरूलाई चाहिँ इन्क्लुड गर्ने गर्दछ। त्यो एक्टिभिटिज अन्तर्गत के गर्छ भन्दा चाहिँ वस्तुहरू बेच्ने भने मतलब त्यो वस्तुहरू बेच्ने, तर कसरी बेच्ने र कुन ब्रान्डको बेच्ने र कस्टमरहरूलाई कसरी अनि ट्रिटमेन्ट गर्ने, इक्वली ट्रिटमेन्ट गर्ने कि डिस्क्रिमिनेट गर्ने कि भन्ने कुरा भयो है त। र साथै यो कम्पनीको चाहिँ लिगल र उसको इथिकल रेस्पोन्सिबिलिटिजहरू के हो भन्ने कुरामा चाहिँ यो पर्फर्मेन्स मार्केटिङले चाहिँ एकदमै ध्यान दिने गर्दछ। अर्थात् पर्फर्मेन्स मार्केटिङ इन्भल्भ्स फलोइङ एक्टिभिटिज लाइक हाउ टु सेल द प्रोडक्ट, वाट इज ब्रान्ड एन्ड द कस्टमर इक्विटी, वाट इज लिगल एन्ड द इथिकल रेस्पोन्सिबिलिटिज फर द कम्पनी एन्ड द प्रोडक्ट एज वेल भन्ने कुरा रहेको छ है त। र अर्को रहेको छ हाम्रो 4मा इन्टिग्रेटेड मार्केटिङ। इन्टिग्रेटेड मार्केटिङ चाहिँ बेस्ट मेन विशेष गरी चाहिँ केमा चाहिँ बेस्ट हुन्छ भन्दा चाहिँ जुन मार्केटरहरूको डिसिसन हुन्छ नि हो त्यो अनुसार चाहिँ हुने गर्दछ, जसमा चाहिँ मार्केटरहरूको उनीहरूको प्लान र प्रोग्रामहरू चाहिँ एकअर्कामा चाहिँ एकीकृत अर्थात् इन्टिग्रेटेड चाहिँ हुने गर्दछ। यो इन्टिग्रेटेड मार्केटिङ गर्नुको मेन उद्देश्य भनेको चाहिँ सबै एक्टिभिटिजबाट चाहिँ एकदमै सिनर्जी टाइपको चाहिँ रिजल्ट पाउने उद्देश्यले चाहिँ गरिएको हुन्छ। र इन्टिग्रेटेड मार्केटिङले चाहिँ व्यवसायको चाहिँ आफ्नो उद्देश्यमा चाहिँ सफलता हासिल गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ है त। मेन भनेको चाहिँ इन्टिग्रेटेड मार्केटिङ गर्नुको उद्देश्य भनेको चाहिँ सिनर्जी रिजल्ट चाहिँ पाउनुको उद्देश्यले गरिन्छ। र अर्को भनेको हाम्रो इन्टर्नल मार्केटिङ। इन्टर्नल मार्केटिङ भन्ने बित्तिकै के हो, जस्तै इन्टर्नल मार्केटिङ भन्ने बित्तिकै चाहिँ जुन हाम्रो कस्टमरहरूको इन्टर्नल कस्टमर हुन्छ नि फर्मको, र
त्यो इन्टरनल कस्टमर अफ द फर्मलाई चाहिँ उनीहरूलाई चाहिँ जुन फर्मको चाहिँ इन्टरनल कस्टमरहरूको चाहिँ सेटिस्फ्याक्सनहरू गराउने कि उनीहरूले सेटिस्फाइड गराउने भनौँ न, उनीहरूको आवश्यकता र इच्छा चाहनाहरूलाई चाहिँ परिपूर्ति गर्नेलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ इन्टरनल मार्केटिङमा। र मेन विशेष गरी यो इन्टरनल मार्केटिङको चाहिँ मेन उद्देश्य भनेको चाहिँ कस्टमरहरूको चाहिँ उद्देश्य सेटिस्फाइड गर्नु भनौँ न, उनीहरूको वान इच्छा चाहनाहरूलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यसरी हामीले यो होलिस्टिक मार्केटिङ कन्सेप्ट अन्तर्गत 4-5वटा कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा रिलेसनसिप मार्केटिङ, अर्को भनेको सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ, र अर्को भनेको हाम्रो पर्फर्मेन्स मार्केटिङ र इन्टिग्रेटेड मार्केटिङ र इन्टरनल मार्केटिङ। र हामीलाई एक्जाममा कहिलेकाहीँ होलिस्टिक मार्केटिङको कन्सेप्टका साथै हामीलाई कम्पोनेन्ट अफ द राइट द कम्पोनेन्ट अफ द होलिस्टिक मार्केटिङ भन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यसरी लेख्नुपर्ने हुन्छ है त। यसमा अब डेफिनेसनहरू चाहिँ अब हजुरहरू आफैले अलि लेख्नु होला है, मजाले बुकहरू थ्रोली रिड गर्ने, प्लस अब यो जो पोइन्ट चाहिँ हामीलाई बिर्सनु भएन कि सबै पोइन्टहरू चाहिँ याद हुनु पऱ्यो है त। र अब हामी हेर्छौँ यहाँ कम्पोनेन्ट अफ द होलिस्टिक मार्केटिङ कन्सेप्ट अन्तर्गत नम्बर एमा रिलेसनसिप मार्केटिङ, र नम्बर बीमा सोसियल रेस्पोन्सिबिलिटी मार्केटिङ, र नम्बर सीमा पर्फर्मेन्स मार्केटिङ, र नम्बर डीमा इन्टिग्रेटेड मार्केटिङ, र नम्बर ईमा इन्टरनल मार्केटिङ चाहिँ हुने गर्दछ। यो भयो हाम्रो होलिस्टिक मार्केटिङ कन्सेप्ट। र अब होलिस्टिक मार्केटिङ कन्सेप्ट पछि हामीलाई एक्जाममा चाहिँ म्याक्सिमम टाइम चाहिँ सोधिरहेको अर्को एउटा इम्पोर्टेन्ट क्वेसन भनेको कुन हो भन्दा जुन हाम्रो ग्रिन मार्केटिङको बारेमा चाहिँ सोधिरहेको हुन्छ। के हो त हाम्रो ग्रिन मार्केटिङ भनेको? र साथै ग्रिन मार्केटिङ भन्नुभन्दा अगाडि चाहिँ मैले हजुरलाई के भने भन्दाखेरि कहिलेकाहीँ हामीलाई एक्जाममा यो इन्टरनल मार्केटिङको बारेमा पनि सोधिरहेको हुन्छ। इन्टरनल मार्केटिङलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ त हजुरहरूले है? अब इन्टरनल मार्केटिङको बारेमा चाहिँ 2 मार्क्समा कहिलेकाहीँ सोध्यो भनेदेखि अब के लेख्ने भनेर मैले यसमा लेखिदिन्छु नि त हजुरहरूलाई है त। यसमा यो चाहिँ मेन विशेष गरी के को लागि भन्दा 2 मार्क्सको क्वेसनको लागि है त। इन्टरनल मार्केटिङ भन्ने बित्तिकै अब डिफाइन त गर्नु पर्यो नि त है। इन्टरनल मार्केटिङ इज अ means of इन्भल्भिङ स्टाफ है, इन्भल्भिङ स्टाफ एट अल लेभल, सबै लेभलमा चाहिँ के छ त स्टाफहरू चाहिँ इन्भल्भ हुने इन इफेक्टिभ मार्केटिङ प्रोग्राम। प्रोग्राम्स बाई कसरी भन्दा बाई इनेबलिङ देम टु अन्डरस्ट्यान्ड दियर रोल विदिन द मार्केटिङ प्रोसेस भन्ने कुरा भयो है त। अर्थात् के हो भन्दा चाहिँ यो इन्टरनल मार्केटिङको अर्थ के हो भन्दा जुन स्टाफहरू जुन मार्केटिङ एक्टिभिटिजमा इन्भल्भ भएका जति पनि स्टाफ हुन्छ नि उनीहरूले चाहिँ इफेक्टिभ रूपमा चाहिँ मार्केटिङको प्लान्सहरूमा प्रोग्रामहरूमा चाहिँ इन्भल्भ हुनु पर्यो र उनीहरूले चाहिँ आफैले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ के गर्नु पर्यो बुझ्नु पर्यो र उनीहरूले त्यो रेस्पोन्सिबिलिटीहरू सही टाइममा सही ढङ्गबाट पुरा गरेर चाहिँ यसरी चाहिँ मार्केटिङलाई चाहिँ इफेक्टिभ बनाउनु पर्छ भन्ने कुरा चाहिँ यसमा गर्छ है त। र यसरी इन्टरनल मार्केटिङ भनेपछि के रहेछ त हाम्रो विशेष गरी 2 मार्क्सको लागि हाम्रो क्वेसनको लागि यहाँ रहेको छ इन्टरनल मार्केटिङ इज अ मिन्स अफ इन्भल्भिङ स्टाफ एट अल लेभल्स इन इफेक्टिभ मार्केटिङ प्रोग्राम्स बाई इनेबलिङ देम टु अन्डरस्ट्यान्ड दियर रोल्स विदिन द मार्केटिङ प्रोसेस भन्ने कुरा चाहिँ रहेको छ। र अब हामीले अर्को के भन्दै थियो यसमा ग्रिन मार्केटिङको कुरा गर्दै थियो है त। र ग्रिन मार्केटिङ भनेको के हो भनेर कहिलेकाहीँ हामीलाई एक्जाममा 2 मार्क्समा पनि सोध्न सकिन्छ है। यस्तो 2 मार्क्समा सोधिने प्रश्नहरूको चाहिँ हामीले एउटा पनि छोड्नु भएन कि अलिअलि आउँछ भनेदेखि अलिअलि भए पनि लेखेर आउनु पर्यो कि 1 नम्बर अथवा 0.5 भयो भने त आउँछ नि त। त्यसै कारणले गर्दाखेरि अब यहाँ मैले हामीले पढ्नुपर्ने कुराहरू भनेको के हो भन्दा जुन हाम्रो ग्रिन मार्केटिङको कुरा भयो है त। र अब हामी हेर्न सक्छौँ ग्रिन मार्केटिङको बारेमा
एकदमै इम्पोर्टेन्ट रहेको छ यो त। ग्रिन मार्केटिङ भनेको अब हामीले सोध्दाखेरि त के रहेछ त ग्रिन मार्केटिङ भनेको जस्तो लाग्छ, तर यो हामीले नर्मली नै सुनिरहेको कुराहरू नै हो नि त। ग्रिन मार्केटिङ के रहेछ त? जस्तै अब हाम्रो यहाँ ग्रिन मार्केटिङले चाहिँ केमा फोकसेस गर्छ भन्दा चाहिँ कसरी चाहिँ इन्भाइरोमेन्टमा हुन सक्ने असरहरूलाई चाहिँ रोकेर र अथवा इन्भाइरोमेन्टल कन्डिसनहरूलाई चाहिँ फोकस गरेर चाहिँ मध्यनजर गरेर चाहिँ उनीहरूले वस्तु तथा सेवाहरूलाई बिक्री वितरण गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ यो हाम्रो ग्रिन मार्केटिङमा चाहिँ रहेको छ। ग्रिन मार्केटिङ भन्नुको अर्थ चाहिँ यो जुन हाम्रो इन्भाइरोमेन्टमा रहेका कुनै पनि हाम्रो नेचुरल रिसोर्सेसहरूलाई चाहिँ ड्यामेज अथवा लस नहुने गरेर चाहिँ कसरी हामीले मार्केटिङ गर्ने त भन्ने कुराहरूलाई चाहिँ फोकस गर्ने गर्दछ। र अब हामीलाई कहिलेकाहीँ 2 मार्क्समा सोद्धाखेरि हामीले ग्रिन मार्केटिङको डेफिनेसन लेख्न सक्छौँ, जस अन्तर्गत हाम्रो हुन्छ ग्रिन मार्केटिङ के हो त भन्दा refers to the process of selling products and or के हो त सर्भिसेस एन्ड सर्भिसेस बेस्ड अन के को बेसिसमा भने बेस्ड अन दियर इन्भाइरोमेन्टलाई त एकदमै ध्यान दिनु पर्यो नि त होइन। बेस्ड अन दियर इन्भाइरोमेन्टल बेनिफिट्स भन्ने कुरा भयो है त। सच अ प्रोडक्ट or service, such a product or the service may be environmentally है त, environmentally friendly in itself or produced and or प्याक पनि यसरी गर्नु पर्यो कि जसले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ असर नगरोस्, इन्भाइरोमेन्टलाई नै असर नगर्ने खालको चाहिँ प्याकेजिङ चाहिँ त्यस्तो टाइपको चाहिँ प्याकेजिङहरू चाहिँ युज गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ गर्छ है त। इन एन इन्भाइरोमेन्टल्ली फ्रेन्डली है त। इन्भाइरोमेन्टली फ्रेन्डली वे भन्ने कुरा चाहिँ रह्यो यसरी चाहिँ है। र यो ग्रिन मार्केटिङ भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ यो हाम्रो वरपर रहेका वातावरणहरूलाई कुनै पनि असर नपर्ने गरेर चाहिँ हामीले गरिने एउटा काम, वस्तु तथा सेवाहरू उत्पादन गर्ने र त्यसलाई बिक्री वितरण पनि गर्ने, तर जसको कारणले गर्दा त्यो एक्टिभिटिजको कारणले गर्दाखेरि चाहिँ कुनै पनि इन्भाइरोमेन्टमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ असर नपुगोस् भनेर चाहिँ यो गरिने मार्केटलाई हामी के भन्छौँ ग्रिन मार्केटिङ भनेर चाहिँ बुझ्ने गर्छौँ। र यसरी हाम्रो ग्रिन मार्केटिङको हामी महत्त्वहरू पनि हेर्न सक्छौँ। कहिलेकाहीँ हाम्रो एक्जाममा ग्रिन मार्केटिङ गर्नुको मेन उद्देश्य अथवा यसको चाहिँ इम्पोर्टेन्सहरू चाहिँ के छ त भनेर चाहिँ सोध्न सकिन्छ। र अब हामीले त्यसलाई पनि हेरौँ न त ग्रिन मार्केटिङको चाहिँ यसमा हाम्रो इम्पोर्टेन्सहरूलाई। जस्तै अब हाम्रो ग्रिन मार्केटिङ भनेको त एउटा यस्तो बिजनेस प्र्याक्टिस हो जुन चाहिँ इन्भाइरोमेन्टली रेस्पोन्सिबल चाहिँ हुनुपर्ने छ। उसले चाहिँ सबै जति पनि एक्टिभिटिज गर्छ नि उसले मार्केटिङसँग सम्बन्धित बिजनेससँग सम्बन्धित इन्भाइरोमेन्टलाई चाहिँ कुनै पनि तरिकाबाट प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट चाहिँ असर नहुने गरेर चाहिँ उसले बिजनेस गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्ने गर्दछ। र उसले चाहिँ कन्ज्युमरहरूको इच्छा र चाहनालाई पनि मध्यनजर गर्दै र उसले नेचुरल इन्भाइरोमेन्टहरूलाई जुन प्राकृतिक हाम्रो यो वातावरण रहेको छ त्यसलाई चाहिँ कुनै पनि असर नपुगोस् भनेको कारणले गर्दा चाहिँ त्यसलाई सुरक्षा गर्नु पर्यो नि त। सुरक्षा गर्नु पर्यो हाम्रो वरिपरि रहेको यो नेचुरल रिसोर्सेसहरूलाई, यो इन्भाइरोमेन्टहरूलाई है, त्यसलाई चाहिँ ध्यान दिनुपर्ने भयो। यो हाम्रो अहिले करेन्ट सिचुएसनमा चाहिँ यो ग्रिन मार्केटिङलाई पनि एकदमै ध्यान दिएर चाहिँ मार्केटिङहरू चाहिँ गर्ने गरिन्छ, जसमा चाहिँ प्रोडक्टहरू पनि सेल गरिन्छ र सर्भिसहरू पनि प्रोभाइड गरिन्छ।
तर के को बेसिसमा भन्दा चाहिँ इन्भाइरोमेन्टल बेनिफिट्सहरूलाई चाहिँ ध्यान दिएर भन्ने कुरा चाहिँ रहेको छ। र अब हामीले यो ग्रिन मार्केटिङको डेफिनेसन त भयो, अब हाम्रो यसको इम्पोर्टेन्सहरू पनि हेरौँ। यसको के रहेछ त हाम्रो मेन इम्पोर्टेन्स अफ ग्रिन मार्केटिङ भन्ने कुरा रहेको छ है त। यो ग्रिन मार्केटिङको मेन इम्पोर्टेन्सहरू के रहेछ त भन्दा यसले चाहिँ जस्तै अब हाम्रो केलाई अभोइड गर्न, केलाई कमी गर्नु भन्दा जस्तै कम्पिटिटिभ प्रेसरहरू हुन्छ नि, हो त्यसलाई चाहिँ अभोइड गर्नको लागि र त्यसलाई कमी गर्नको लागि र साथै प्रफिटहरूमा नाफाहरूलाई इन्क्रिज गर्नको लागि भन्ने कुरा रहेछ। अर्थात् हाम्रो टु अभोइड एन्ड मिनिमाइज कम्पिटिटिभ प्रेसर एन्ड इन्क्रिज, केमा इन्क्रिज गर्ने? प्रफिटमा, नाफामा है, यो कुरा भयो। र अर्को मेन यसको ग्रिन मार्केटिङ गर्नुको मेन इम्पोर्टेन्स के होला त भन्दा यसले चाहिँ जुन गभर्मेन्टले बनाएको रुल्स एन्ड रेगुलेसनहरू हुन्छ यो बिजनेस कन्सर्नहरूको लागि, हो त्यो गभर्मेन्ट एन्ड भनौँ न गभर्मेन्ट अथवा अदर रेगुलेटरिज बडीहरूले बनाएको त्यो डिफ्रेन्ट लजहरू हुन्छ नि, हो त्यो लजहरूलाई चाहिँ के गर्नको लागि भन्दा चाहिँ फलो गर्नको लागि पनि हामीले ग्रिन मार्केटिङ चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। टु फलो टु फलो गभर्मेन्ट है, टु फलो गभर्मेन्ट प्रेसर। अब कहिलेकाहीँ यस्तो रुल्स एन्ड रेगुलेसन बनाइन्छ अनि गभर्मेन्टले यो चाहिँ मस्ट हजुरहरूले फलो गर्नै पर्छ यसलाई, यदि फलो गरेन भनेदेखि अब के हुन सकिन्छ, अब बिजनेस नै पुरै खारेज गरिदिने, बिजनेसको रजिस्ट्रेसनहरू अथवा बिजनेसलाई फाइनहरू लगाउने गरिन्छ है नि त यसमा। तर यो सबै एक्टिभिटिज किन गरिन्छ भन्दा चाहिँ इन्भाइरोमेन्ट, यो वातावरणहरूको चाहिँ सुरक्षा गर्नको लागि यिनीहरूले प्रोटेक्सन अथवा प्रिजर्भेसन अफ द इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्टल रिसोर्सेसहरूको भयो है त। लज कम्पेल Laws compels companies to abide particular environment related instruction भन्ने कुरा रहेको छ है त। यो भयो। र यसपछि अब हामीले अर्को यसको मेन इम्पोर्टेन्स के हुन सकिन्छ त भन्दा जस्तै कोर्पोरेट रेस्पोन्सिबिलिटिजहरू हुन्छ नि, हो त्यो कोर्पोरेट रेस्पोन्सिबिलिटिज हुन्छ सोसियलहरूको, कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि बिजनेस अर्गनाइजेसनको चाहिँ समाजप्रति जति पनि रेस्पोन्सिबिलिटीहरू हुन्छ नि, हो त्यो रेस्पोन्सिबिलिटीहरू समुदायप्रति रहेको उसको उत्तरदायित्वहरूलाई वहन गर्नको लागि पनि उसले चाहिँ ग्रिन मार्केटिङ चाहिँ गर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ है त। टु फुलफिल कोर्पोरेट सोसियल है त, टु फुलफिल कोर्पोरेट सोसियल responsibilities as it is a best way to tell society that yes है we care for environment, हामीले पनि केमा केयर गर्दैछौँ, इन्भाइरोमेन्टको चाहिँ केयर गर्दैछौँ अथवा सुरक्षा गर्दैछौँ भन्ने कुरा चाहिँ भयो है त्यसमा। we care for environment कुरा भयो है त। र यसपछि
अर्को हाम्रो महत्त्वपूर्ण इम्पोर्टेन्ट रहेको छ जुन हाम्रो एउटा अपर्च्युनिटिजहरूलाई ग्र्याब गर्नको लागि र हाम्रो कम्पिटेटिभ एडभान्टेजेसहरूलाई लिनको लागि चाहिँ हामीले ग्रिन मार्केटिङ पनि गर्नुपर्ने हुन्छ। अर्थात् यसलाई के भन्छ त टु इन्जोय के हो त भन्दा टु इन्जोय अपर्च्युनिटिजहरूलाई टु इन्जोय opportunities or competitive advantages as customers now are more के छ त now are more environment है त more environment conscious and prefer environment friendly प्रोडक्ट भन्ने कुरा रहेको छ प्रोडक्ट एन्ड द सर्भिसेस। अब हामीले अब हुन त अहिले गभर्मेन्टले चाहिँ अब प्लास्टिकहरूको युज नगर्नु भनेर चाहिँ अब प्रिभेन्सन लिएर आएको छ तर पनि अब हुन त मार्केटमा प्लास्टिकहरूको त युज भएको छ जसले चाहिँ अब वातावरणलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको हुन्छ नि त होइन हो। त्यसै कारणले गर्दाखेरि अब हामीले यहाँ हेर्न सक्छौँ यसलाई एकपल्ट हेरौँ न त यो जुन हाम्रो इम्पोर्टेन्स अफ द ग्रिन मार्केटिङ अन्तर्गत यसमा हामीले हेर्ने भने के हो त ग्रिन मार्केटिङ भनेपछि हाम्रो के रहेछ त भन्दा ग्रिन मार्केटिङ भनेपछि रिफर्स टु द प्रोसेस अफ द सेलिङ प्रोडक्ट एन्ड अर सर्भिसेस बेस्ड अन दियर इन्भाइरोमेन्टल बेनिफिट्स सच अ प्रोडक्ट अर द सर्भिसेस मे यसमा दुईचोटि मे भएछ है त हाम्रो यसमा मे बी इन्भाइरोमेन्टली फ्रेन्डली इन इटसेल्फ अर द प्रोड्युस एन्ड अर प्याकेज इन एन इन्भाइरोमेन्टली फ्रेन्डली वे भन्ने कुरा भयो। र यसपछि रहेको छ हाम्रो मेन इम्पोर्टेन्स अफ द ग्रिन मार्केटिङ नम्बर आईमा रहेको छ टु अभोइड एन्ड मिनिमाइज द कम्पिटेटिभ प्रेसर एन्ड इन्क्रिज प्रफिट र हाम्रो डबल आईमा रहेको छ टु फलो गभर्मेन्ट प्रेसर एज डिफ्रेन्ट लज कम्पेल कम्पनीज टु अबाइड पार्टिकुलर इन्भाइरोमेन्ट रिलेटेड इन्स्ट्रक्सन र हाम्रो ट्रिपल आईमा रहेको छ टु फुलफिल कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR भनिन्छ है जुन चाहिँ हाम्रो लेबर एक्ट अनुसार चाहिँ यो लेबर एक्ट भन्दा इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट अनुसार चाहिँ यसलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ है त टु फुलफिल कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिज एज इट इज अ बेस्ट वे टु टेल सोसाइटी द्याट यस वी केयर फर द इन्भाइरोमेन्ट भन्ने कुरा भयो। र यसपछि रहेको छ हाम्रो आइबीमा टु इन्जोय द अपर्च्युनिटिज अर द कम्पिटेटिभ एडभान्टेजेस एज कस्टमर नाउ आर मोर इन्भाइरोमेन्ट कन्सियस एन्ड प्रिफर इन्भाइरोमेन्ट फ्रेन्डली प्रोडक्ट्स एन्ड द सर्भिसेस भनेपछि अब अहिले अब सबै जसो कस्टमरहरूले चाहिँ इन्भाइरोमेन्टलाई सुट हुने प्रकारका प्रोडक्टहरू युज गर्ने र प्याकेजिङहरू युज गर्ने र सर्भिसहरू युज गर्ने गर्छन् भन्ने कुरा चाहिँ रहेको छ है त। यो चाहिँ हाम्रो भयो मेन इम्पोर्टेन्स अफ द ग्रिन मार्केटिङ र आज चाहिँ हामीले यो ग्रिन मार्केटिङ र यो होलिस्टिक मार्केटिङ कन्सेप्टलाई चाहिँ कभर गर्यो र हामी नेक्स्ट पार्टमा चाहिँ हाम्रो ई-कमर्सको बारेमा र ई-कमर्स मात्रै नभएर हामीले त्यसमा अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ यसमा जस्तै हामीले प्रोडक्सन कन्सेप्ट पनि पढाएको छैन कि क्या हो है यसमा र अब हामी हेर्न सक्छौँ डाइरेक्ट मार्केटिङको बारेमा पनि डाइरेक्ट मार्केटिङ प्लस हाम्रो अर्को आउनुपर्ने भनेको ई-कमर्सको बारेमा है त त्यो कुरा पनि कभर गर्छ र अरू रिमेनिङ पार्टहरूलाई पनि कभर गर्छ है त। र आजलाई यति नै।